सबैजना प्रभुको दासहरूलाई प्रभु येशू ख्रिस्टको नाउँमा जय मसीह। आज असोजको 10 गते 2078 सालको बिहानको संगतिमा हामी छौं र स्तुति प्रशंसा आराधना हामीले गरिसकेका छौं र अब हामी छोटो वचन हामी हेर्नेपट्टि लागिराखेका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। र आज कतिजना मानिसहरू ले घमण्ड र अहमताको कारणले गर्दाखेरि धेरै नराम्रा परिणामहरू हामी देखिराखेका हुन्छौं। धेरै नराम्रा परिणामहरू पाएको हुन्छ र धेरै नराम्रो परिणाम भनेको अनि के हुन्छ त अन्धोपन, घमण्ड र अहमताले गर्दा अन्धोपन प्राप्त हुँदछ। घमण्ड र अहमताले अन्धोपन ल्याउँदछ। आज हामी कसरी अहमताले गर्दा अन्धोपन ल्याउँदछ, घमण्डले गर्दा कसरी अन्धोपन ल्याउँदछ हामी हेर्नेछौँ। घमण्ड भनेको हामी प्रष्टसँग बुझ्दछौँ। अहमता भनेको के हो भने मै ठुलो हुँ भन्ने। यसलाई ग्रीक भाषामा इगो भन्दछ। अनि यसबाट कसरी अन्धोपनको विकास हुँदछ अनि त्यो हामी हेर्नेछौँ। अझ कति धेरै मानिसहरू क्रिस्चियन होस् नन क्रिस्चियन होस्, उनीहरू किन आँखा देख्न सक्दैनन्, आत्मिक आँखा किन देख्न सक्दैनन् प्रष्टसँग। अर्को भाषामा भन्ने हो भने परमेश्वरलाई किन देख्न सक्दैनन् प्रष्टसँग। उनीहरूको जीवनमा परमेश्वरको किन महसुस गर्न सक्दैनन् अनि उनीहरूको किन पतन हुन्छ, किन उनीहरू विलापमा रहन्छन्, दुःखमा रहन्छन् अनि किन त भन्दा उनीहरू अन्धोपन विकास भएको हुन्छ। त्यो जुन अन्धोपनको विकास भएको हुन्छ, के कारणले अन्धोपनको विकास भएको हुन्छ त भन्दाखेरि अनि त्यो अन्धोपनको विकास हुने तरिका छ, कारण छ घमण्डी र अहमताले गर्दा नै हो। अनि आज हामीहरूले हेर्नेछौँ अनि यहाँ एकजना राजा छन् जसलाई पनि त्यस्तै भएको अवस्था छ। हामी हेर्नेछौँ यशाया अगमवक्ताको पुस्तक 39 अध्याय अनि यो 39 अध्यायको आज मैले लिएको छु 6 पदलाई। 6 पदमा यसरी लेखिएको छ, त्यो समय निश्चय आउनेछ जब तेरो दरबारमा भएका तेरा पुर्खाहरूले आजको दिनसम्म सञ्चय गरेका सबै थोक बेबिलोनमा लगिनेछन्, केही पनि छोडिने छैन, परम प्रभु भन्नुहुन्छ। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यहाँनिर के भन्न खोजिएको हो भन्दा हामीले हिजोको हामी 38 अध्यायलाई हामीले सम्झनु पर्दछ। यहाँनिर 38 अध्यायमा हिजकिया राजा बिमारी परेका थिए अनि हिजकिया राजा परमेश्वरमा एकदमै आज्ञाकारी थिए र परमेश्वरले हिजकिया राजाको प्रार्थना एकदमै नम्र भएर पश्चाताप गरेर गरेको प्रार्थना परमेश्वरले सुन्नुभएको थियो र परमेश्वरले त मर्छस् अब भनेर उसको काल नजिकै आज भोलि नै आएको छ भन्नुभएको थियो। तर हिजकियाको प्रार्थनाले गर्दाखेरि परमेश्वर खुसी भएर उसलाई 15 वर्षको आयु थपिदिनु भएर ऊ खुसी भएको थियो। र हिजकिया राजा बिमारी परेको अवस्था, हिजकिया राजा बिमारी परेको कुरा बेबिलोनको राजालाई पनि थाहा थियो र त्यसपछि आएर हिजकिया राजा बिमारी परेको कुरा थाहा थियो र हिजकिया राजा निको भएको कुरा पनि बेबिलोनको राजाले थाहा पाए। अब यहाँनिर असुरको राजाबाट हिजकियालाई परमेश्वरले जोगाउनु भयो। वास्तवमा भन्ने हो भने यो अध्याय 39 अध्याय बाट के सुरु हुन्छ भनेदेखि 39 अध्यायदेखि 66 अध्यायसम्म बेबिलोनको राजाबाट हिजकिया यानी कि यहुदीहरूमाथि हुन आउने खतराका दिनहरूको बारेमा संकेतहरू दिएको कुराहरू हुनेछ। र योभन्दा अगाडि 1 देखि 38 सम्म चाहिँ असुरका राजाबाट र अरू विभिन्न प्रकारका राजा विशेष गरी असुरबाट हुन आएको खतराको बारेमा बताइएको कुरा छ। र अब यसबाट हामी हेर्नेछौँ कि कसरी बेबिलोनका राजाबाट यहुदीहरूलाई खतराका दिनहरू आउँदछन् भनेर। अनि त्यो खतराको दिन ल्याउने जुन बिउ छर्ने, खतराको दिन, पतनको दिन,
जुन परमेश्वरले हिजकिया राजालाई त्यत्रो ठुलो जीवन दिएर आशिष दिइसक्नु भयो, तर पनि हिजकिया राजाले के गर्यो त भन्दा घमण्ड र अहमताले गर्दाखेरि उसको अन्धोपन विकास भयो, जसको कारण अनि फेरि पनि यहुदीहरू माथि खतरा मडारिने अवस्था आएको छ, आउनेवाला छ भनेर हिजकिया राजा यशाया अभंग वक्ताद्वारा परमेश्वरले यो सूचना दिनुभएको छ। र यहाँ भनिएको छ त्यो समय निश्चय नै आउनेछ जब तेरो दरबारमा भएका सम्पूर्ण कुराहरू लुटेर बेबिलोनले लानेछ, सम्पूर्ण कुराहरू लुट्नेछ, खत्तम तहस नहस पतन गर्नेछ भनेर भनिएको छ। किन चाहिँ त्यो अवस्था सृजना भयो त? किन त्यो किसिमले चाहिँ बेबिलोनीहरू आएर यहुदीहरूमा आएर किन सबै कुराहरू लुटेर लान्छ भनेर भनियो? के कारण पर्यो? के त्यहाँ कमजोरी भयो त? के के भइराखेको छ? हामी त्यहाँ हेर्नेछौँ। हामी जानेछौँ 39 अध्यायकै हामी एक पदमै हामी हेर्दाखेरि हामी देख्छौँ त्यहाँ बेबिलोनको राजाले के गरेको छ त भन्दाखेरि हिजकिया राजालाई चिठी पठाएका छन्। किन चिठी पठाए त भन्दाखेरि बेबिलोनको राजा र हिजकिया राजा शत्रुता त्यति ठुला शत्रुता थिएनन् त्यो बेलासम्ममा। अनि उनले बिरामीबाट निको भएको कारणले गर्दा अनि एउटा शुभेच्छाको स्वरूप पत्र पठाए। पत्रको साथमा उनले आफ्ना भारदारहरू पनि पठाए। अनि उनले जुन पठाएका छन् हिजकिया राजाको साथमा जुन दूतहरू छन् त्यसलाई राजदूतहरू भनिन्छ, राजदूतहरू पठाए। पत्र लिएर जब राजदूतहरू गए हिजकिया राजाको दरबारमा, तपाईलाई निको हुनुभयो, तपाईलाई राम्रो छ, शुभकामना छ भनेर पठाए। अनि उनको साथमा कोसेलीहरू पनि लिएर गए हिजकिया राजालाई भेट्नलाई। अनि ती चाहिँ थिए बेबिलोनका मानिसहरू। अब यहाँनिर आएर के भनेदेखि हिजकिया राजाका बेबिलोनका मानिसहरू आएर जुन प्रकारले भेट्न आएपछि हिजकिया राजालाई कस्तो फिलिङ भयो भनेदेखि ऊ चाहिँ ओहो मलाई भेट्न मानिसहरू आएका छन्, मेरा पनि मानिसहरू रहेछन्, मलाई असुरीहरूले यस्तो दुःख दिएका थिए, अब मलाई बेबिलोनीहरूले प्रेम गरेर निको भएकोमा हेर्न आएका छन्, बिरामी निको हुँदा पनि हेर्न आउने, बिरामी पर्दा पनि भेट्न आउने, त्यो त गर्नु सबैले पर्छ। त्यही कारणले उनीहरूले पनि बेबिलोनको राजाले पनि आफ्ना राजदूतहरू पठाए। तर यता हिजकिया राजाको हृदयमा चाहिँ के चल्यो त भन्दाखेरि अब मलाई प्रेम गर्ने यिनीहरू नै रहेछन्, यिनीहरू नै मेरा साथी रहेछन् भनेर अनि उनीहरूलाई इम्प्रेस पार्नको लागि, उनीहरूलाई जुन प्रकारको एउटा राम्रो एउटा धारणा दिनको लागि म यस्तो हुँ भनेर उनीहरू माथि जुन प्रकारको एउटा असल म माथि असल सोचुन् अथवा म यस्तो छु, यति शक्ति छ भनेर थाहा पाउन् भन्ने थाहा दिनु पर्यो भन्नको लागि हिजकिया राजाले के गर्यो भने आफ्ना दरबारमा भएका त्यतिका अथाह सम्पत्ति, अथाह चाहिँ हतियारहरू जुन परमेश्वरले हिजकिया राजालाई दिएका थिए ती सम्पूर्ण कुराहरू ती आएका राजदूतहरूलाई देखाइदियो। किन देखाइदियो त भन्दा घमण्ड देखायो उसले। उसको घमण्डले गर्दा म यति धेरै सम्पत्ति छ मेरो, यति धेरै हात हतियारहरू छन् मेरा भनेर चाहिँ उसले त्यो गरेर देखायो। अहमता घमण्डले उसले त्यो चाहिँ के भनेदेखि ती आएका अर्को देशका राजदूतहरूलाई, अर्को देशका आएका दूतहरूलाई देखाइदियो। किन देखाइदियो त भन्दा उसले सोच्यो कि मैले यो देखाएँ भनेदेखि यिनीहरू म प्रति आकर्षित हुन्छन्, मलाई सहायता गरिरहन्छन्, हाम्रो कुरा मिलिरहन्छ भने अनि हामी दुई देश मिलेर हामी एक हुन सक्छौँ, अनि म पनि कम्ती छैन, हिजकिया राजा कम्ती छैन है भनेर देखाउनको लागि, आफ्नो तुजुक र पावर अनि आफ्नो घमण्ड देखाउनको लागि उसले के गर्यो त भन्दाखेरि अनि ती दूतहरूलाई सबै कुरा देखाइदियो। सम्पूर्ण कुरा अनि राजदरबारभित्र कुना कुनामा, कुना काप्चामा के राखेको छ, कहाँबाट कसरी जान सकिन्छ, कसरी भित्र पस्न सकिन्छ, हतियारहरू कस्ता कस्ता छन्, सम्पत्तिहरू के कति छ, सबै तिजोरीहरू सबै खोलेर उसले के गर्छ भन्दाखेरि देखाइदियो। अनि त्यही नै
त्यहाँनिर आएर उसले के गर्यो गल्ती त्यहाँनिर गरिसकेको छ र हिजकिया राजाले यहाँ 2 पदमा भनिएको छ हिजकिया राजाले जुन प्रकारको सबै कुरो तिनीहरूलाई देखाइदिएर आनन्द मनाएको छ। हिजकिया राजाले यसरी आनन्द मनायो कि आफ्नो सम्पत्तिहरू देखाएर विदेशी राजदूतहरूलाई अनि त्यस्तै गरिकन 3 देखि 4 मा भन्दछ कि हिजकिया राजाले जब यसरी देखाइसकेपछि यसैया अगमवक्ता उसले यसैया अगमवक्ताले उसलाई हिजकिया राजालाई प्रश्न सोध्यो बेबिलोनका मानिसहरू किन आएका रहेछन् भन्दै अनि यसरी प्रश्न सोध्यो। हिजकिया राजाले त यो कुराहरू देखाउन हुन्छ हुँदैन यो कुरा गरौँ कि नगरौँ प्रार्थना गरेर गर्नुपर्ने थियो परमेश्वरसँग सोधेर गर्नुपर्ने थियो यसैया अगमवक्तासँग सोधेर गर्नुपर्ने थियो राजा मान्छे एउटा अब के गर्दैछु भन्ने कुरा अलिकति मान्ने गण्य परमेश्वर आफूले मानेको अनि के भन्छ यसैया अगमवक्ता जो मानेको मान्छे जो परमेश्वरसँग डाइरेक्ट बोल्ने उसँग बोलेर सल्लाह गरेर गर्नुपर्नेमा राजाले आफै पावर देखाएर घमण्डले मातिएर अहमताले मातिएर के गर्यो त भन्दाखेरि ती मानिसहरूलाई सबै ताला चाबी खोलेर सम्पूर्ण कुरा देखाइदिएपछि अनि यसैया अगमवक्ता आएर अनि त्यसपछि हिजकिया राजालाई सोध्दछन् तिमीले ती बेबिलोनका मानिसहरू आएर के गरे भनेर सोध्दाखेरि अनि के गर्यो के भयो भनेर सोध्दाखेरि अनि राजाले भन्दछ अनि 5 देखि 7 पदमा भनिएको छ राजाले अनि हिजकिया राजालाई देखाएको जुन सबै कुरो मैले देखाइदिए अनि उनीहरूले सबैमा हाम्रो बारेमा जानेर गए हाम्रो गोप्य कुरा हतियार राख्ने ठाउँ अनि सही सम्पत्ति जे जति छ सबै कुरा उनीहरूले देखेर गए उनीहरूले नदेख्ने कुरा केही पनि रहेन बाँकी भएर भनिसकेपछि अनि परमेश्वर यसैया अगमवक्ताद्वारा हिजकियासँग बोल्नुभयो र परमेश्वर रिसाउनु भयो र अगमवक्तासँग अगमवक्ताद्वारा बोल्नुभयो कि तैले जसरी बेबिलोनीहरूलाई विश्वास गरेर मलाई विश्वास नगरेर बेबिलोनीहरूमा भर परेर म माथि भर नपरेर सांसारिक मानिसमाथि भर परेर सांसारिक मानिसहरूलाई खुसी बनाउनलाई तैले जुन प्रकारको कुराहरू देखाइस् अब तैले त्यसको दण्ड भोग्नेछस् र तैले अब तिनै बेबिलोनीहरू आएर सबै तँलाई पतन गर्नेछन् आक्रमण गर्नेछन् र तेरो सम्पत्तिहरू जति पनि पुर्खादेखि आएका जति सम्पत्ति छन् सबै सम्पत्तिहरू उनीहरूले लुटेर लानेछन् भनेर परमेश्वरले सूचना दिनुभयो। अनि वास्तवमा भन्ने भने यो अध्यायबाट हामी यो जान्न सक्दछौँ कि अबदेखि उसो हिजकिया राजाको घमण्डको कारणले हिजकिया राजाको अहमताको कारणले हिजकिया राजाको कमजोरीको कारणले गर्दाखेरि अबदेखि उसो परमेश्वरले भन्नुभयो बेबिलोनले तमाथि आक्रमण गर्नेछ भनेर जो भनिसकेपछि अनि हिजकिया राजाले के गर्दा सोच्यो त भन्दा कमसे कम म 15 वर्ष त बाँच्छु कमसे कम मलाई 15 वर्षको त आयु त परमेश्वरले दिएको छ कमसे कम मेरो समयमा त के हुँदैन होला भनेर उ त्यसैमा मक्ख परेर बस्यो। अनि यसबाट हामी के बुझ्न सक्दछौँ त भन्दाखेरि अनि परमेश्वरले दिएको जुन आशिष छ परमेश्वरमा हिँडेका मानिसहरू परमेश्वरमै जे कुरा गर्नु पर्दा पनि परमेश्वरमै हामी प्रार्थना गरेर अनि परमेश्वरका मानिसहरूसँग सरसल्लाह गरेर प्रार्थना गरेर धैर्य गरेर अनि यो प्रकारको कुनै पनि काम हामीले गर्नु पर्दछ होइन भने परमेश्वरले त्यसमाथि पनि के गर्नुहुनेछ श्राप पठाउनुहुनेछ किनभने हामीहरू परमेश्वरमा भर पर्नुपर्ने मानिसहरू अन्य कुरामा भर पर्यौं भने अनि हामीले परमेश्वरलाई नै खुसी बनाउनु पर्ने मानिसहरू अरू संसारिक कुराहरूलाई खुसी बनाउनतिर लाग्यौं भने परमेश्वर खुसी हुनुहुन्न परमेश्वरले त्यसैको प्रतिफल दिनुहुन्छ। आजका दिनहरूमा पनि हामी कतिपय ठाउँहरूमा देख्दछौं कि आशिष पाइसकेपछि खुसी भइसकेपछि परमेश्वरलाई नै बिर्सिने सांसारिक कुरालाई सम्झिने आशिष जब परमेश्वरले दिनुहुन्छ अनि कतिपय हामी पुरानो नयाँ नियममा पनि हेर्दछौं
प्रभु येशूले निको पार्नु भएका कतिपय मानिसहरू फर्केर धन्यवाद दिन आएनन्, कतिपय मानिसहरू परमेश्वरकै विरुद्धमा पनि लागे अनि यो प्रकारले परमेश्वरले उनीहरूलाई आशिष दिनुहुन्न। अनि हामीहरू पनि हाम्रो चर्चहरूमा पनि कतिपय मानिसहरू के गर्दछन्, कतिपय चर्चहरूमा मानिसहरू उपचारको लागि आउँदछन्, चङ्गाईको लागि आउँदछन्, चङ्गाई पाइसकेपछि परमेश्वरलाई वास्ता गर्दैनन्, सांसारिक कुराहरूमा नै भर पर्दछन्, सांसारिक कुराहरूलाई नै खुसी बनाउनेतिर लाग्दछन्, परमेश्वरलाई बिर्सिँदछन्। आज तपाईँ हाम्रो चर्चमा कतिपय यस्ता घटनाहरू घटेका हुन सक्छन् कि परमेश्वरले गरेका कामहरू सबै तपाईँ हामी देख्दछौँ, उनीहरू पनि देख्दछन्। उनीहरू भनेको मतलब त्यस्ता व्यक्तिहरूले पनि देख्दछन्, अनुभव गर्दछन्, चङ्गाई पनि हुँदछन्। तर उनीहरू चङ्गाई भइसकेपछि, आशिष पाइसकेपछि अनि उनीहरूले यो आशिष पाए तापनि आफ्नै घमण्डको विकास गर्ने अनि आफ्नै अहमताको विकास गर्ने र त्यो अहमता र घमण्डले गर्दाखेरि अहमता र घमण्डले गर्दाखेरि अन्धोपनको विकास गर्ने अनि त्यो अन्धोपनको विकासले गर्दाखेरि परमेश्वरलाई देख्न नसक्ने, परमेश्वरबाट टाढा हुने अनि फेरि परमेश्वरबाट आशिष नपाउने र दण्ड त्यसबाट पाप प्राप्त गर्ने अवस्था समेत सिर्जना हुनेछ। त्यसकारण हाम्रो चर्चहरूमा विश्वासी भनेर मात्र हुँदैन, तर जसले आशिष पाएको छ त्यो आशिषको लागि परमेश्वरमा धन्यवादी हुनु, झन नम्र हुनु, झन परमेश्वरको नजिकमा जानु, म होइन प्रभु नै मुख्य रहेछ भनेर भन्नुको सट्टा झन घमण्ड गर्ने अनि अहमताले भरिने, त्यो गर्यो भनेदेखि अनि पतनको दिन सुरु हुँदछ। अनि त्यस्तो पतनको दिन कसैलाई पनि नहोस्, सबैजनाले परमेश्वरलाई विश्वास गर्न सकेको होस्, भरोसा गर्न सकेको होस्, सांसारिक कुराहरूमा भरोसा गरेर सांसारिक कुराहरूलाई खुसी बनाएर, कुनै मानिसलाई खुसी बनाएर हाम्रो उद्धार हुँदैन, मुक्ति हुँदैन, हामीलाई शान्ति र प्रभु परमेश्वरको शान्ति आउँदैन। त्यो मानिसको शान्ति एकछिनको लागि आउँछ, तर त्यो धेरै दिन बस्न सक्दैन। यसले गर्दाखेरि हामीहरूको यस्तो हामी विकास गर्नुपर्दछ कि जहिले पनि हामी परमेश्वरमा विश्वास गर्ने, भरोसा गर्ने, घमण्डी नहुने अनि नम्र हुने अनि त्यस्तै गरिकन परमेश्वरमा नै भरोसा गर्यौँ भने हामीलाई परमेश्वर जहिले पनि आशिष दिइरहनुहुन्छ। हुन्छ, आजको यो उत्साहपूर्ण वचन तपाईहरुको माझमा मैले प्रस्तुत गर्न पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण आजदेखि उसो हाम्रो चरित्रमा परिवर्तन गरौँ, घमण्डी नहौँ, अहमताले नभरियौँ, जसले तपाईलाई अन्धोपनमा लैजान्छ। तर परमेश्वरमा भरोसा गरौँ, नम्र हौँ, परमेश्वरमा नै विश्वास गरौँ, जसले तपाईलाई प्रकाश दिदछ, जिन्दगीको प्रकाश दिदछ, शान्ति दिदछ अनि अनन्त अनन्त जीवन पनि दिदछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। आजको वचन तपाईले राम्रोसँग सुन्नु भएको छ। धन्यवाद दिन्छु सबैलाई। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।